दर्शकहरु नमस्कार न्यूज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ म विकास थपलिया दर्शकहरु राजनीतिले विकास र अवसरहरु पैदा गर्नुपर्ने हो तर यो प्रक्रियाहरु नै नेपालको राजनीतिले अवरुद्ध गरिसकेपछि खासगरी युवा पंक्तिमा राजनीतिप्रति वितृष्णा झैं फैलिएको छ र युवाहरु राजनीतिप्रति संलग्न हुनुपर्नेमा उनीहरु यहाँबाट टाडिन खोज्दै छन् र पछिल्लो समय फेरि खासगरी युवाहरु राजनीतिमा संलग्न हुनुपर्छ र देश युवाहरुले चलाउनु पर्छ भन्ने बहस पनि चलिरहेको छ तर अर्कोतर्फ युवाहरु राजनीतिको नामै सुन्न नचाहने पंक्ति पनि बढ्दै गएको छ यसबीचमा युवाहरुलाई राजनीतिको मूलधारमा कसरी समावेश गर्ने र उनीहरुलाई देश सञ्चालनको मुक्तियारी अख्तियारी कसरी दिने यही विषयमा राजनीतिक दलका युवा संगठनहरू लागिरहेका छन् तर उनीहरूलाई अझै पनि युवाहरूलाई राजनीतिमा ल्याउन निकै गाह्रो छ यस बीचमा नेकपा एमालेको युवा संगठन युवा संघ नेपालमा निरुपाललाई अध्यक्ष बनाइएको छ माघ 21 गते नेकपा एमाले उहाँलाई अध्यक्ष बनाएको छ र हाम्रो स्टुडियोमा आज हामीले निम्त्याएका छौँ युवा संघ नेपालकी अध्यक्ष निरुपाललाई यहाँलाई स्वागत छ धन्यवाद अघि मैले पृष्ठभूमिमा भने नि अहिले युवाहरू खास गरी राजनीतिमा आउनको लागि चाहिँ अलिक मन पराउँदैनन् रुचाउँदैन राजनीतिलाई नरुचाउने युवाहरूको जमात बढ्दै गइरहेको छ फेरि अर्कोतर्फ के पनि देखिएको छ भने खास गरी राजनीतिक विचार नबुझेका अरू कुनै पेसा नपाएकाहरू फेरि राजनीतिमा आइरहेका छन् यो चाहिँ नराम्रो पक्ष हो यसबीचमा अब म तपाईँको अलिकति पृष्ठभूमिमा जान चाहन्छु मैले यहाँको के पृष्ठभूमि हेरेको थिएँ तपाईँ कुनै राजनैतिक विरासतबाट राजनीतिमा आउनुभएको होइन आफ्नै मेहनत पसिना बगाएर आफ्नै योगदानका साथ राजनीतिमा आउनुभएको अलिकति आफ्नै बारेमा चर्चा गरिदिनुहोस् त तपाईँ कसरी राजनीतिमा संलग्न हुनुभयो किन राजनीतिमा संलग्न हुनुभयो सबै तपाईँलाई यहाँलाई धन्यवाद अब मेरो आफ्नै पृष्ठभूमि मैले नै भन्दा अब कति उपयुक्त होला तर पनि मैले जानेर वा नजानेर 2046 सालमा जबकि म 14 वर्षको मात्रै उमेरको म थिएँ अनि त्यतिखेर राजनीति के हो भन्ने कुरा मलाई थाहा थिएन तथापि 46 सालको जनआन्दोलनमा जतिखेर 46 सालको आन्दोलन भइरहेको थियो त्यतिखेर स्कुल पढ्थेँ म त्यो स्कुल पढ्दा पढ्दै त्यो लहलहैमा लागेर चाहिँ ल जानुपर्छ ठोक्नुपर्छ पुलिसहरूलाई चाहिँ पुलिसहरूले हामीलाई दमन गर्छ भन्ने ढङ्गले जुन हाम्रो स्कुलमा चाहिँ बहस भयो र हामी त्यही बहसबाटै झोलासोला पनि फालेर चाहिँ हामी त्यो ढुङ्गामुढा हान्न गयौँ भनौँ न र त्यतिखेर चेतना मेरो थिएन राजनीति भने के यसको चाहिँ परिणाम के होला र यो गरेर मलाई के भोलि के फाइदा होला के बेफाइदा होला 2046 सालको आन्दोलनमा ढुङ्गा हान्न गइरहँदाखेरि प्रहरीले ढुङ्गा हान्न गइरहँदाखेरि प्रहरी परिवारको साथ थियो तपाईँलाई ढुङ्गा हान्न जा भनेर परिवारलाई त थाहा नै हुन्थेन मेरो स्कुल अलि गाउँ म बस्ने गाउँमा तर स्कुल चाहिँ बजारमा तपाईँ जन्मिएको कञ्चनपुर कञ्चनपुर हजुर म जन्मेको कञ्चनपुरमै हो तथापि म 6 किलोमिटर टाढा थियो मेरो घर त त्यस्तो परिवारले चाहिँ मेरो परिवार कुनै राजनीतिक पृष्ठभूमिको परिवार पनि होइन न मेरो माइतीहरूको त्यस्तो एकदम ठुलो राजनीतिक पृष्ठभूमिको परिवार हो न मेरो घरको परिवार हो त्यसो भएको हुनाले मलाई चाहिँ उहाँहरूले रोकटोक पनि गर्नु भएन र उहाँले किन त्यस्तो गरेको पनि भन्नु भएन तपाईँ यसरी ढुङ्गामुढा प्रहरीले हान्न आइरहँदाखेरि बिहे गरेर घर आइसक्नु भएको थियो होइन हजुर कञ्चनपुर जहाँ यो सुदूरपश्चिमको क्षेत्र हो जहाँ चाहिँ महिला प्रति विभेद कायमै छ अहिलेसम्म पनि त्यति बेलाको के थियो भन्ने त अनुमान गर्न सकिन्छ तपाईँ कति वर्षमा बिहे गर्नुभयो 13 वर्षमा मात्र 13 वर्षमा बिहे गरेर घर आउनुभयो हजुर त्यति बेला तपाईँ कति कक्षामा पढ्नु भएको थियो कक्षा 7 पढ्दै मङ्सिरमा 7 पास भएँ अनि मङ्सिर पुसमा एडमिसन गरियो 8 माघमा चाहिँ बिहा भयो त्यसपछि घर आउनुभयो घर चाहिँ गइनँ जस बिहा गरेर 4-5 दिन चाहिँ बस्यो त्यस पछाडि म माइतीबाट चाहिँ मैले पढाइ कन्टिन्यू गरेँ फेरि पढ्न थाल्नुभयो हजुर पढ्न थालेँ त्यसपछि तपाईँ पढ्दै अगाडि जानुभयो अनि आन्दोलन 2046 साल आयो त्यसमा तपाईँ संलग्न हुनुभयो हजुर र राजनीति नबुझिकनै राजनीतिमा हाम फाल्नुभयो हजुर एकदम नबुझिकनै भन्नुपर्छ त्यसलाई बुझेको भए त सम्भवतः अब केही मिसन हुन्थ्यो होला तर नबुझिकनै त्यो लहलैमा लागेर भनौँ न अहिलेको जस्तो बच्चाहरू जस्तो 5-7 वर्षको उमेरको पनि अहिलेको बच्चाको जुन क्यापासिटी छ त्यो त्यतिखेरको हामीमा थिएन होला जस्तो मलाई लाग्छ सायद त्यो भएको भए त म बिहा गर्न पनि मान्थेन होला त्यो सुदूरपश्चिम क्षेत्रमा फेरि महिलाहरू राजनीतिमा आउनु यसरी ढुङ्गामुढामा उत्रिनु पनि अलिकति आश्चर्यजनक थियो होला नि तपाईँका टोल छिमेक गाउँ
परिवेशलाई अब त्यो गाउँ टोल छिमेकलाई त्यति थाहा हुँदैन थियो किनभने अब अहिलेको जस्तो सञ्चार माध्यम पनि थिएन टेलिभिजनहरू एकदम छ्याप्छ्याप्ति भएको भए त त्यसले देखाउँथ्यो होला अनि मलाई गाली गर्थे वा प्रोत्साहन गर्थे तर यस्तो अवस्था नभएको भएको हुनाले मैले चाहिँ न गाली पनि पाएँ न प्रोत्साहनै पाएँ घरबाट देखेर राजनीति कतिखेर बुझ्नुभयो कि तपाईँ प्रहरीलाई ढुङ्गा हान्दै गर्दाखेरि अथवा राजनीतिक उथलपुथल भयो राजनीतिक परिवर्तन आयो 2046 सालपछि कति बेला चाहिँ तपाईँ राजनीति बुझ्नुभयो मैले राजनीति 51 सालको जब निर्वाचन भइरहेको थियो त्यतिखेर चाहिँ साँच्चीकै राजनीति भने के हो यसले के गर्छ भन्ने कुरा चाहिँ त्यो निर्वाचनमा मात्रै मैले थाहा पाएँ त्यो निर्वाचनमा थाहा पाएर मैले नेकपा एमालेको पक्षमा यद्यपि म भर्खरको थिएँ तैपनि म नेकपा एमालेका लागि मत माग्नका लागि गाउँ गाउँ घर घर हिँडियो तर एउटा मलाई चाहिँ सपोर्ट भन्नुपर्छ मेरो फ्यामिलीले चाहिँ किन जान्छस् भन्नु भएन त्यो चाहिँ मलाई ठुलो सपोर्ट हो फ्यामिली ब्याकग्राउन्ड मेरो राजनीतिक नभए पनि उहाँहरूले सपोर्ट गर्नुभयो सम्भवतः त्यो सपोर्टका कारण आज म यहाँ छु भन्ने मलाई लाग्छ अनि त्यतिखेर नेकपा एमाले 3 सिट पनि जित्यो कञ्चनपुरका तपाईँले प्रचार प्रसार गर्नुभयो होइन मैले प्रचार प्रसार गरेँ तर त्यतिखेर चाहिँ अब संयोग पनि भन्नुपर्छ सुरुमै म पनि प्रचार गर्न गएँ 3 निर्वाचन क्षेत्र जित्ने अवस्था भयो त्यति बेलासम्म तपाईँ राजनीति बुझ्नु भएको थियो हजुर त्यतिखेर एमाले आएर एमाले त्यति बेला कङ्ग्रेसको बढी चर्चा हुन्थ्यो किनकि एउटा नेतृत्वदायी पार्टीको रूपमा कङ्ग्रेस थियो त्यसपछि एमालेसँगै सहयोगी पार्टीको रूपमा थियो एमालेमा चाहिँ कसरी सक्रिय हुनुभयो त होइन अब यो भन्नुपर्दा सुरुमा चाहिँ आस्था त कङ्ग्रेसमै हो मेरो पनि सुरुमा तर मैले चाहिँ त्यहाँको विभेद त्यहाँको त्यो कङ्ग्रेसहरूले चाहिँ दलित समुदायलाई निम्न वर्गको मान्छेहरूलाई गर्ने त्यो विभेद जो छ नि त्यो विभेद हेरेर चाहिँ मैले अब यो कङ्ग्रेस पार्टी चाहिँ ठिक छैन र अब सबैलाई समान मान्ने चाहिँ कम्युनिस्टहरू रहेछन् र अब कम्युनिस्टमा लाग्नुपर्छ भनेर जब मलाई चेतना खुल्यो अनि बल्ल म चाहिँ एमालेको चाहिँ कङ्ग्रेसका व्यक्तिगत कार्यकर्ताहरू हुन्छ नि कार्यकर्ताहरूको प्रवृत्ति देखेर तपाईँ एमालेतिर लाग्नुभयो कि काङ्ग्रेसको विचार र एमालेको विचारमा तुलना गर्नु एमालेको राम्रो रहेछ भनेर लाग्नु त्यो त्यतिखेरको मेरो अवस्था विचारमा तुलना गर्ने अवस्था थिएन पक्कै पनि म म्याच्योर भइसकेको थिएन मैले त्यो जो व्यवहार पाएँ नि जो गर्ने कार्यकर्ताहरूलाई गर्ने व्यवहार कम्युनिस्टहरूले गर्ने व्यवहार र काङ्ग्रेसहरूले गर्ने व्यवहार जुन पाएँ त्यो व्यवहारका कारण म भएँ न कि विचारका हिसाबले चाहिँ मैले त्यतिखेर एकदम विचार बुझ्ने म्याच्योर भइसक्ने त म भएको थिएन त्यसो भएको हुनाले व्यवहारले नै भन्नुपर्छ मैले त्यसपछि 62-63 त यहाँको भूमिका बढी चर्चामै पनि थियो सञ्चार माध्यमहरूमा प्रशस्त आइरहेको थियो र अहिले युवा सङ्घको अध्यक्षसम्म आइपुग्नु बन्नु सफल हुनुभएको छ र खास गरी अहिले राजनैतिक दलहरू जति आफूलाई क्रान्तिकारी घोषणा गरे पनि उनीहरू महिलालाई अगाडि ल्याउनको लागि त्यति क्रान्तिकारी देखिएका छैनन् यद्यपि यसपटक तपाईँ युवा सङ्घ नेपालको अध्यक्ष बन्नुभएको छ तपाईँलाई के लाग्छ कि अब म अध्यक्ष बनेर के गर्न सक्छु अब सबभन्दा पहिला त अहिले पनि हाम्रो समाज पितृसत्तात्मक सोचबाट जगडिएको जुन समाज छ यो अझै पनि मुक्त हुन सकेको छैन अहिले पनि हद्दै भयो भने कोषाध्यक्ष उपाध्यक्ष यो पदहरूमा चाहिँ महिलाहरूलाई ल्याउने त्यहाँ फेरि खुसी साथ ल्याउने अनि त्यसभन्दा अगाडि बढ्नलाई चाहिँ निकै चुनौती छ एउटा त महिलाहरूले आफैले पनि अब यो सानो सङ्ख्यामा हुन्छ त्यहाँ अब आफैले पनि प्रस्ताव गर्न नसक्ने र आफैले पनि गर्न सक्छु भन्ने चाहिँ अलि कन्फिडेन्ट नभएको र कन्फिडेन्ट हुँदाहुँदै पनि परिस्थितिले साथ नदिएको अवस्था हो नेपालको सन्दर्भमा भन्नुपर्दा तथापि योभन्दा पहिलाको संविधान सभामा 33% महिलाहरूलाई संविधान निर्माण गर्ने ठाउँमा पुगाउनु यो एकदमै ठुलो हाम्रो लागि अवसर हो तर त्यो अवसर चाहिँ केवल संविधान निर्माण गर्ने ठाउँमा मात्र भएर पुगेन राजनीतिक दलका त्यो सङ्गठनहरूमा पनि हुनु पर्यो सङ्गठनहरूमा पनि नेतृत्वदायी भूमिकामा महिला हुनु पर्यो अहिले पनि पार्टीहरूमा हेरौँ भने कुनै पार्टीमा चाहिँ त्यो एउटा दुइटा साना पार्टी छोडेर कुनै पार्टीमा चाहिँ महिला अध्यक्ष भएको वा सचिव भएको वा प्रमुख भएको चाहिँ हामीले पाएका कार्यकारी पदमा छैन कार्यकारी पदाधिकारी दिए जस्तो गरी कोषाध्यक्ष वा उपाध्यक्ष बनाइदिए एकदम त्यो छ र अध्यक्ष नै बनाउनका लागि त साँच्चीकै फलामकै चुरा चपाउन सरह छ तपाईँलाई कति मुस्किल पर्यो कि युवा सङ्घ नेपालको अध्यक्ष बन्नको लागि अब सम्भवतः मेरो इमान्दारिता वा मेरो सक्रियता वा अब के भन्ने त्यो भएर होला मलाई चाहिँ त्यति साह्रो अप्ठ्यारो चाहिँ परेको छैन तथापि अब मैले लुकाउनु छैन सञ्चार माध्यममा आइर नै रहेको छ अलिअलि विरोध युवा सङ्घमा पनि आइरहेकै छ भन्ने कुरा आइरहेछ त्यसबाहेक मलाई चाहिँ एकदमै चुनौती चाहिँ भएन किनभने युवा सङ्घ नेपाल पहिलो सङ्गठन हो जसको वर्तमान अध्यक्ष नै मन्त्री हुनुभयो तपाईँ अध्यक्ष हुनुपर्ने होइन युवा सङ्घ नेपालको अध्यक्ष
महेश बस्नेत मन्त्री बनिसकेपछि उहाँले यो संगठनबाट अलग भएर सरकारमा गइसकिसकेपछि तपाईँ स्वत अध्यक्ष कार्यवाहक अध्यक्ष बन्नुभयो, त्यसपछि अध्यक्ष बन्नु त स्वाभाविक प्रक्रिया हो, फेरि तपाईँको विरोध गर्नुको पछाडि अरू केही कारण छ? होइन, अरू केही पनि कारण छैन, स्वाभाविक हो। अब उपाध्यक्ष म मात्रै होइन, उपाध्यक्ष हामी पाँच जना उपाध्यक्ष थियौँ र पाँचजना उपाध्यक्ष मध्ये आफूलाई पनि अध्यक्ष हुन रहर लाग्नु त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। कतिपय साथीहरूले म पनि हुन्छु भनेर चाहिँ प्रस्ताव राख्नुभएको थियो, तथापि प्रस्ताव पास हुने अवस्था थिएन, किनभने अब कम्युनिस्ट पार्टी त्यो पनि अब सत्ता सर्वसम्मत होइन भने पनि अल्पमत र बहुमत त हुन्छ नै। त्यसो भएको हुनाले उहाँले पनि इच्छा जाहेर गर्नु त्यो गल्ती होइन, उहाँको पनि भनाइ के थियो भने तपाईँ पार्टीको केन्द्रीय सदस्य अनि तपाईँ इन्चार्ज भएर आउनु पर्यो, अध्यक्ष मलाई छोड्नु पर्यो भन्ने खालको उहाँले कुरा राख्नुभएको थियो। कमरेड दिलुपन्त उपाध्यक्ष हुनुहुन्छ, स्वाभाविक हो, दुई दुईपल्ट उहाँ उपाध्यक्ष पनि हुनुभएको हो, तर त्यहाँ परिस्थिति कार्यवाहक मात्रै दिएर उहाँलाई अब विदा गर्नुहुन्न भन्ने सायद कमरेड महेश बस्नेत अध्यक्ष जो हुनुहुन्थ्यो उहाँको विचार होला र अरू कमिटीको विचार होला। त्यसो भएको हुनाले कार्यवाहक मात्रै होइन फुल अध्यक्ष बनाउनुपर्छ उहाँलाई एकचोटि भन्ने उहाँले प्रस्ताव राखिसकेपछि त्यो बहुमत होइन सर्वसम्मतै भएको हो त्यो, अनि केही पछि चाहिँ अलिअलि विवाद आएको हो। युवा सङ्घ नेपाल जो एउटा दस्ताको रूपमा पनि निर्माण भएको थियो र विभिन्न पत्रिकाहरूमा पनि उत्रिएको थियो, विभिन्न यस्तै आलोचना पनि निकै खेपेको थियो युवा सङ्घ नेपालले, तपाईँले चाहिँ के गर्नुहुन्छ युवा सङ्घ नेपालमा? यो सन्दर्भ जोड्छौँ ब्रेक पछि। इन्जिनियर म्याडम, याद रहोस् मेरो यो घरमा नेपाल टपको केपीआर पाइप मात्र प्रयोग होस्। किन राजेशजी? किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ, यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1,00,000 भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 पिपिआर पाइप मैले त प्रयोग गरे, तपाईँहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठिक। Spring mineral water, safe and pure. Nepal Gunastar Tatha ISO 9001:2000 Dwara Pramanit. Phone 4-4-6-8-5-5-8 Tinkuni Kathmandu. Engineer Madam, Yad Rahos. Mero Yo Gharma, Nepal Topko PPR Pipe Matra Prayog Hos. Kuna Rajesh Ji? Kinaki, Yo Sajile Sanga Jadan Garna Sakincha. Esko Jadan Ma Hanikarak Rasayan Prayog Na Hunale, Mero Parivar, Ra Jadan Garne Technician Ko Swastama, Kuni Asar Pardain. 1,00,000 Vanda Badi Gharma Prayog Bhayeko. नेपालको नम्बर 1 पिपिआर पाइप मैले त प्रयोग गरे, तपाईँहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठिक। दर्शकहरू पुनः स्वागत छ छप्रश्नमा र हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा सङ्घ नेपालकी अध्यक्ष निरुपाल, यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद। अब युवा सङ्घ नेपालमा तपाईँले नेतृत्व गरिरहँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्ने एउटा सर्वत्र रूपमा अरू पार्टीका महिला नेतृत्वहरूले पनि सँगै आम युवाहरूले पनि हेरिरहेका छन् र तपाईँले यसअघि दोस्रो संविधान सभा निर्वाचनमा युथ फोर्स महिला युथ फोर्सको नेतृत्व पनि गर्नुभएको थियो होइन? त्यसबाट एमालेलाई पक्कै पनि फाइदा भयो होला किनकि धेरै सिट प्राप्त गरेको छ एमाले। र अब तपाईँ अध्यक्ष बनिरहँदाखेरि तपाईँको भिजन के छ? स्वाभाविक रूपले अध्यक्ष भइसके पछाडि आफ्नो सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने कुरा भिजन नभइकनै अध्यक्ष बन्न सम्भव हुँदैन। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु भने युवाहरू अहिले पनि यो हाम्रो देशमा चाहिँ युवाहरूको साह्रै ठुलो समस्या छ। अहिले पनि आम युवाहरूलाई हेर्नुहुन्छ भने ठुलो हिस्सा चाहिँ कुलतमा फसिरहेको युवासङ्घको युवाहरूको चाहिँ हिस्सा छ। अहिले पनि यहाँले देख्नुहुन्छ टेन्डर कब्जा गर्न गयो अनि एकदम त्यो हप्ता असुली गर्न गयो भनेर, त्यो कसरी गयो त, किन गयो त, त्यो राज्यले पठायो कि, त्यो आफू उहाँहरू स्वयं जानुभयो कि, वा त्यो बाध्यताले जानुभयो, यी चुनौतीहरू हाम्रा सामु छन्। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने 30,00,000 भन्दा बढी युवा शक्तिहरू जो एकदमै मेरुदण्ड हो यो राष्ट्रको, त्यो मेरुदण्ड अहिले बाहिरिएको अवस्था छ। अहिले पनि उहाँहरूलाई चाहिँ अब रेमिट्यान्सले मुलुक धानिरहेको छ भनिरहेको छ, तर युवाहरूलाई चाहिँ अहिलेसम्म हामीले देख्दा पनि त्यस्तो केही फेसिलिटी दिएको अवस्था छैन। अहिले पनि युवा बेरोजगारहरू समस्या हाम्रो नेपालमा एकदमै व्यापक छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा म एउटा अध्यक्ष भइरहँदा अब यो विदेश पलायन हुने युवाहरूलाई चाहिँ कसरी देशमै स्वरोजगारमा उहाँहरूलाई जोड्ने, मैले मात्र होइन यदि यहाँले हेर्नुहुन्छ भने राजनीतिक दलका घोषणापत्रहरूमा पनि हामी बढीभन्दा बढी युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी दिनेछौँ भनेर चाहिँ त्यो जनताहरूलाई ढाँट्नका लागि चुनावका बेला
त्यो घोषणापत्रमा उल्लेख गरेका छन्। हाम्रो भनाई के मात्र हो भने तपाईँहरूले घोषणापत्रमा उल्लेख गर्नुभएको छ, तपाईँहरूले बिजुली घटाउने कुरा होला, युवाहरूलाई पलायन हुनबाट रोक्ने कुरा होला, युवाहरूलाई रोजगारी दिने कुरा होला, कम्तीमा त्यो चाहिँ कमिटमेन्ट गरेको कुरा त लागू गर्नु पऱ्यो नि। अब दिनानुदिन अध्यक्ष शक्ति, म त भन्छु अध्यक्ष शक्ति नै भन्छु, दक्ष बनाएर पठाएको भए त सायद उहाँको चाहिँ त्यो श्रमको पनि मूल्य हुन्थ्यो होला। त्यसो भएको हुनाले यो अध्यक्ष शक्तिलाई विदेश पठाएर उहाँहरूले अनाहकमै मृत्युवरण गर्न नपरोस् र उहाँहरूलाई स्वदेशमै रोजगारी होस् भन्ने हामीले चाहेका छौँ। युवा सङ्घले आगामी दिनमा यसमा पहल गर्छ र हामीले आठौँ महाधिवेशन सञ्चालन गरिरहँदा, आठौँ महाधिवेशन सम्पन्न गरिरहँदा अबको युवाहरू कम्तीमा पनि युवा सङ्घ नेपालको नेता र कार्यकर्ताको रूपमा मात्रै आफूलाई परिचय दिन त्यो सान्दर्भिक हुँदैन। अबको आर्थिक क्रान्ति गर्ने बेला हो, अबको युवाहरूलाई चाहिँ आर्थिक आय आर्जनसँग जोड्नुपर्छ, आर्थिक उद्यमशीलतासँग जोड्नुपर्छ। उहाँहरूलाई सहकारीका माध्यमबाट हुन्छ कि सहकारी सामूहिक खेती प्रणालीका माध्यमबाट हुन्छ कि वा बाख्रा पालनबाट हुन्छ कि कसरी हुन्छ, युवाहरूलाई चाहिँ बढीभन्दा बढी युवाहरूलाई चाहिँ अब सङ्गठित गर्नुपर्छ र उहाँहरूको श्रमलाई मुलुकले चाहिँ उपयोग गर्नुपर्छ भनेर हामीले चाहिँ भन्दै आएका छौँ। अहिले पनि हामीले भनेको रहेका छौँ कि अब त्यत्रो रेमिटान्स मुलुकबाट भित्रिन्छ, अहिले पनि हामी लोड सेडिङ दिनमा 11 कि 12 घन्टा हामी खेपिरहेका छौँ, अब उहाँहरूलाई चाहिँ हाइड्रो पावरसँग किन नजोड्ने, यी तमाम कुराहरू चाहिँ हामी युवा सङ्घले चाहिँ अगाडि बढाइरहेको छ। र युवा सङ्घले त्यति मात्रै होइन, म युवा सङ्घको अध्यक्ष भइरहँदा तमाम नेपाली दिदीबहिनीहरूलाई मलाई बधाईकै कुरा गर्नुपर्दा पनि दिदीबहिनीहरूले चाहिँ बढी बधाई दिने कुरा गर्नुभएको छ। र मेरो एउटा चुनौती के हो भने मैले अध्यक्ष भइरहँदा युवा सङ्घ नेपाल जुन हाइटमा छ, महेश कमरेडले जुन हाइटमा ल्याउनु भएको छ, त्यो हाइटबाट यदि मैले चाहिँ अगाडि बढाउन सकिनँ भने फेरि पनि महिला दिदीबहिनीहरूलाई नेतृत्वमा ल्याएर के गर्ने, चलाउन सक्दो रहेनछ नि त भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसो भएको हुनाले यो मेरो लागि अत्यन्तै ठुलो चुनौतीको विषय हो अहिलेको सन्दर्भमा, यो चुनौतीलाई म फेस गर्न सक्छु भन्ने मलाई लाग्छ। र मैले एउटा सक्षम नेतृत्व हस्तान्तरण गर्ने कुरामा पनि आगामी दिनहरूमा त्यो पनि गर्नेछु र मैले नेतृत्व गरिरहँदा यो सङ्गठनलाई अझ उचाइमा पुर्याउन सक्यो भने तमाम महिला दिदीबहिनीहरूलाई भोलिको दिनमा नेतृत्व गर्न उहाँहरूलाई पनि सहज हुनेछ भन्ने कुरा चाहिँ म तपाईँलाई राख्न चाहन्छु। अब हामी अरू राजनीतिक दलका युवा सङ्गठनहरूमा पनि अहिलेसम्म महिला अध्यक्ष भएको इतिहास छैन, त्यसो भएको हुनाले बिस्तारै अब अरू पार्टीका महिला के अरे यो युवा सङ्गठनहरूमा पनि महिलाले अध्यक्ष पाउने हो कि भन्नेतिर सङ्केत भइरहेको हामीलाई आभास भएको छ। त्यसो भएको हुनाले अहिले यति मात्र होइन, यति मात्र चुनौती होइन कि हाम्रा सामु अहिले हेर्नु, संविधान सभाले पहिलो संविधान सभाको निर्वाचन गर्यो, तर पहिलो संविधान सभाले निर्वाचन गरिसके पश्चात जुन नेपाली जनताले एउटा आशा र भरोसा लिएका थिए त्यो अनुसार चाहिँ संविधान सभाले संविधान दिन सकेन, त्यो चाहिँ विघटन भयो। र अहिले पनि संविधान सभाको दोस्रो निर्वाचन भइसके पछाडि उहाँहरूले आफैले बोल्नुभएको, युवा सङ्घले पनि बोलेको होइन, तरुण दलले पनि बोलेको होइन, वाइसेलले पनि बोलेको होइन, हामी एक वर्षभित्रमा चाहिँ जनतालाई संविधान दिन्छौँ भनेर उहाँले आफ्ना घोषणापत्र मार्फत लेख्नुभएको छ। त्यति मात्र होइन, सत्ता सहमतिमा होइन भने प्रक्रियागत ढङ्गले पनि हामी एक वर्षमा दिनेछौँ भनेर उहाँहरूले बोल्नुभयो, तर विडम्बना भन्नुपर्छ, यो अहिलेसम्म पनि माघ 8 को डेडलाइन थियो त्यो पनि कट्यो। त्यसो भएको हुनाले हाम्रा चुनौती, युवाहरूका चुनौती अहिले यो संविधान सभाबाट संविधान दिने कुरामा पनि हाम्रो प्रेसर हुनुपर्छ, हाम्रो दबाव हुनुपर्छ। युवा सङ्घ नेपाललाई सक्रिय बनाइदाखेरि जब वाइसिएल नेकपा एकीकृत नेकपा माओवादी सम्बद्ध वाइसिएल सशक्त बन्दै गयो, त्यसपछि मुठभेडका घटना बढ्दै गइसकेपछि केपी शर्मा ओली अहिलेका अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा सङ्घ नेपाललाई फेरि जागृत गराउनु भयो, सक्रिय बनाउनु भयो र महेश बस्नेतको नेतृत्वमा दस्ता निर्माण गर्नुभयो, यो दस्ता निर्माण गर्नुभयो र खास गरी वाइसिएलसँगको प्रतिरोधमै यो चाहिँ अलि बढी चर्चामा आयो र पछिका दिनहरूमा पनि जब आन्दोलन आउँछ अथवा कुनै यस्तै दस्ता प्रदर्शन गर्नुपर्ने हुन्छ त्यसपछि युवा सङ्घ नेपाल अगाडि आउँथ्यो। फेरि पनि अब राजनैतिक मुठभेडको सङ्केतहरू देखिएको छ, आन्दोलनका सङ्केतहरू देखिएको छ, राजनैतिक प्रतिरोधका लागि युवा सङ्घ अगाडि आउने हो कि तपाईँले अघि भने जस्तो आर्थिक क्रान्तिको लागि चाहिँ बढी प्राथमिकतामा पर्छ? होइन, यहाँले भने जस्तै जस्तो यो समाजमा अन्याय अत्याचारका विरुद्ध युवा सङ्घ बोल्छ, युवा सङ्घ यहाँ समाजमा अन्याय अत्याचार बढिरहने, कसैले चाहिँ आततायी क्रियाकलाप फैलाइरहने र यो हातमा दही जमाएर चाहिँ बसिरहने दस्ता चाहिँ होइन, यद्यपि यो दस्ता चाहिँ खालि मुठभेड गर्ने दस्ता पनि होइन, यो सङ्गठन भनेको अन्याय अत्याचारका विरुद्ध लड्ने, युवाहरूलाई सङ्गठित गर्ने र यो देशको हामी पनि सक्षम युवा हौँ र हाम्रो यो देश निर्माणमा महत्त्वपूर्ण भूमिका छ भन्ने निर्वाह गर्नका निमित्तले आफैले नेतृत्व गरेर प्रतिकारमा उत्रिनु भयो नि, प्रहरीदेखि लिएर वाइसिएलका कार्यकर्ताहरूसँग प्रतिकारमा
उत्रिनु भयो नि तपाईँ पनि उत्रिनुहुन्छ होइन त्यसमा त स्वाभाविक हो किनभने कसैलाई लाग्छ होला यो महिला भएको कारणले चुप लाग्छ कि भन्ने लाग्छ होला त्यस्तो होइन त्यो क्रान्तिकारिता पनि पुरुषमा हुने महिलामा नहुने हुँदैन त्यसो भएको हुनाले अन्याय अत्याचार यदि देशमा व्याप्त हुन्छ यदि अन्याय अत्याचारले चाहिँ एकदम चरम सीमा नाग्छ भने त्यो निरुपालको नेतृत्वले पनि चुप लाएर बस्दैन प्रतिकारमा चाहिँ जनताको साथ र सहयोग समर्थन लिएर प्रतिकारमा उत्रिन्छ त्यसमा दुई मत छैन र त्यतिखेर जतिखेर जनता एकदम दस्ताहरूको नेचर चाहिँ कस्तो देखिन्छ भने पल्सर बाइकमा संगठित हुने त्यसपछि प्रतिकारमा अथवा तपाईँ मेरो भाषामा त आक्रमण तपाईँहरूको भाषामा प्रतिकारमा जाने जुन प्रवृत्ति देखिएको छ युवा दस्ताहरूमा त्यस्तै तपाईँले पनि नक्कल गर्नुहुन्छ कि त्यस्तो होइन नक्कल पनि होइन त्यो प्रतिकार के अरे त्यो के भन्नुहुन्छ त्यो गुन्डागर्दी शैली पनि होइन पल्सर बाइक भनेको त्यो पल्सर बाइकको मान्यता त्यो एकदम त्यस्तो प्रतिकार गर्ने मान्छे मात्रै चढ्छन् भन्ने पनि होइन है त्यसो भएको हुनाले कम्तीमा पनि त्यतिखेरको अवस्था हेरौँ न कमरेड महेश बस्नेत युथ फोर्सको प्रमुख भइरहँदा यो समाजमा कसै एउटा जनताले पनि चुइक्क बोल्न नसक्ने आफ्नो अधिकार त छोडिदिनुहोस् आफ्नो गोजीबाट पैसा चोरिएको छ भने पनि यसले चोरे पनि भन्न नसक्ने अवस्था जुन थियो त्यो अवस्थालाई कम्तीमा जनतालाई बोल्न सक्ने त युथ फोर्सले बनाए नि त त्यो त्यतिखेर वाइसेल आथ्यो होला र त्यतिखेर अरू पनि आएको भए सम्भवतः यो हुन्थ्यो होला त्यसो भएको हुनाले आगामी दिनमा पनि अब मैले यहाँले जोड्नु खोज्नु भएको चाहिँ मैले प्रश्न बुझिसकेको छु अब के हो भन्दा माओवादी लगायत 19 दलका जो हामी आन्दोलनमा जान्छौँ जो हामी जनतामा जान्छौँ भनेर भनिरहनु भएको छ मलाई के लाग्छ भने अब कसैले पनि फर्केर जनतामा संविधान सभामा चाहिँ जनताले पठाउनु भएको छ त्यो अधिकार चाहिँ नबुझ्ने अनि संविधान सभाबाट बाहिरिएर फेरि जनतामा जान्छु भन्नुको कुनै तुक छैन त्यसो भएको हुनाले उहाँहरूले आफ्ना के हुन् त एजेन्डाहरू म फेरि पनि भन्न चाहन्छु तत्कालीन मालेले 47 सालको संविधान निर्माण गर्ने बेला तत्कालीन मालेले आफ्ना 27 बुदाहरू त असहमति दर्ज गरेको थियो नि त्यो असहमति दर्ज गरिरहँदा उहाँले त के अरे मालेले त संविधान त निर्माण गर्न दिएको थियो नि अहिले उहाँहरूले पनि आफ्ना असहमतिका बुदाहरू त दर्ज गर्न पाइयो सके सर्वसम्मत होइन भने चाहिँ हामी प्रक्रियागत ढङ्गले जान्छौँ त भनिरहनु पर्छ माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अब सेना को चाहिँ अब हामी एउटा दस्ता निर्माण गर्छौँ सैन्य दस्ता निर्माण गर्छौँ आन्दोलनको लागि भनेर भन्नुभएको छ त्यसको प्रतिकारमा उत्रिनुहुन्छ होइन प्रतिकार त मैले गर्नै पर्दैन नि जनताले गरिहाल्नुहुन्छ नि हामीले त सचेतना फैलाउने हो हामीले त उहाँहरूलाई चाहिँ जागृत गर्ने हो उहाँहरूले हामीले यो बेठिक भइरहेको छ भने उहाँहरूलाई जागरुक गराउँदाखेरि उहाँहरूले चाहिँ आफै प्रतिकार गर्नुहुन्छ होला त्यसको नेतृत्व युवा सङ्घले गर्नुपर्ने होला त्यतिखेर हामी तयार छौँ तर अबको यो जनता भनेको 62-63 जनता पनि होइन 46 सालको जनता पनि होइन त्यसो भएको हुनाले जनताले दुईपल्ट यो मुलुकको ठुलो ढुकुटी सिद्ध्याएर यो संविधान सभाको निर्वाचन गरिसकेको छ अब के का लागि भन्दा संविधानका लागि अब अन्तरिम संविधानले कहिलेसम्म देशलाई ड्राइभ गर्छ त यो कुरा चाहिँ बुझ्न जरुरी छ अब कुनै पनि शक्तिले फर्केर जनताको साथमा जान्छु र आन्दोलन गर्छु र फेरि हामी चाहिँ यो घुँडा टेकाउँछौँ भन्ने कुरा हो भने त्यो दिवा स्वप्न मात्रै हो अब अन्तिममा हामी समय करिब सकिएको छ कि अघि मैले सुरुमा जोडेको पृष्ठभूमि कि युवाहरू राजनीतिप्रति वितृष्णा पैदा भइरहेको छ युवाहरूमा यसलाई फेरि राजनीतिमा युवाहरूलाई जोड्नको लागि के गर्नुहुन्छ स्वाभाविक हो यहाँले भनेको युवाहरू अहिले पनि वितृष्णा छ राजनीतिक दलहरूले केही पनि गरेन हामीलाई पनि केही गरेन कतिपय अहिलेको युवाहरूलाई चाहिँ के लागेको छ भने राजनीतिमा आउने बित्तिकै मैले चाहिँ सबै पद पनि प्राप्त गर्छु जागिर पनि पाउँछु यो मानसिकताबाट ग्रस्त छ अहिलेको युवा समुदाय तर हिजोका दिनमा पार्टीमा लाग्नुभएका नेताहरूले कति सङ्घर्ष गर्नुभएको थियो यो मुलुकलाई चाहिँ यहाँसम्म ल्याउनका लागि भन्ने कुरा चाहिँ सम्भवतः अहिलेको युवाहरूले चाहिँ त्यो सोचेको छैन यद्यपि युवाहरूलाई चाहिँ राजनीतिमा ल्याउने र राजनीतिमा अब मूलधारमा चाहिँ नेतृत्व गर्ने ठाउँमा चाहिँ नपुगेको कारणले अहिले फ्रस्ट्रेसन आएको हुनसक्छ तथापि युवा सङ्घ नेपालमा एउटा इतिहास पनि हेर्ने हो भने युवा सङ्घ नेपालको अध्यक्ष मन्त्री भएको पनि पहिलो इतिहास हो र युवाहरू चाहिँ त्यति छिटो चाहिँ मन्त्री बनाएको कसैले पनि थिएन तँ पनि तत्कालीन वर्तमानै अध्यक्षलाई बनाएको थिएन र अर्को कुरा अब पार्टीकै केन्द्रीय कमिटी सदस्य म स्वयं अहिले अध्यक्ष छु तर पार्टीको चाहिँ केन्द्रीय कमिटी सदस्य छ नीति निर्माण गर्ने ठाउँ त त्यो हो नि त त्यसो भएको हुनाले तमाम युवा साथ साथीहरूलाई चाहिँ अब हामी चाहिँ युवा सङ्घमा आबद्ध हुनका लागि म आह्वान पनि गर्न चाहन्छु किनभने युवा सङ्घ नेपालले कुनै पनि युवाहरूलाई चाहिँ उहाँहरूलाई ल्याउने झुक्क्याउने र उहाँहरूलाई चाहिँ कुनै टेन्डर कब्जा गर्न पठाउने कुनै चाहिँ गाडी राम्रो देखे कब्जा गर्न पठाउने वा त्यस्तो कुलतमा चाहिँ हामी फसाउँदैनौँ युवाहरूलाई चाहिँ युवा सङ्घमा आबद्ध गरेर युवाहरूलाई चाहिँ कम्तीमा पनि यो देशको सक्षम युवा बनाएर उहाँहरूलाई एकदम आर्थिक क्रान्ति जुन तपाईँले चाहन्छौँ हजुर त्यसको हामी कामना पनि गर्छौँ र यहाँको अमूल्य समय हामीलाई दिनुभयो अमूल्य विचार राख्नुभयो धेरै धन्यवाद
चाहन्छु यहाँलाई पनि जुन आज बोलाएर मलाई आफ्नो संगठनको र व्यक्तिगत विचार राख्ने अवसर दिनुभयो त्यसको लागि म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सुनेर बस्नुभएका दर्शकवृन्दलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद पक्कै पनि र दर्शकहरू उहाँ हुनुहुन्थ्यो युवा संघ नेपालकी अध्यक्ष निरुपाल र आजको यो कुराकानी यहीँ सकिन्छ हामी निरन्तर न्युजमा छौँ नमस्कार